हाम्रो अर्को च्याप्टरमा छ है, त्यो क्वेसन छ मसँग, आज छैन। आज हामीले क्वेसन कहाँबाट सुरु गर्दैछौँ, देशकै सुरु गर्दैछौँ, हो एज अ होल नेपालको कुरा गर्दैछौँ। अब 24.67 चाहिँ हाम्रो मन्त्रालयले, सङ्घीय मन्त्रालयले निकालेको डाटा हो यो। धेरै डाटाहरू चाहिँ हामीले मन्त्रालयकै आधिकारिक मान्नुपर्छ होइन। यस्तो क्वेसन आयो भने तपाईँले चाहिँ 24.67 मान्ने यो अप्सनमा, यदि यो अप्सनमा चाहिँ अरू अप्सन अब के आउन सक्छ भन्दा एउटा 23.95 पनि आउन सक्छ। मैले यहाँ राख्न पर्ने रहेछ, त्यो राखिनँ। त यस्तो क्वेसन आयो भने के गर्ने भन्ने हो बुझ्नुहोस् तपाईँले। एउटा 23.95 छ, त्यो कृषि डायरीको। अब कृषि डायरीको 23.95 त्यो वास्तविक डाटा होइन, त्यो प्रारम्भिक भनेको छ। तपाईँले हेर्नुभयो भने प्रारम्भिक भनेको छ, अनि त्यो कृषि डायरीले निकालिसकेपछि बल्ल हाम्रो एमओएलडीले डाटा निकाल्छ, आधिकारिक डाटा, साउन भदौतिर। अनि त्यो 23.95 भनेको 24.67 हो है, यो क्लियर बुझ्नु पऱ्यो। अनि अर्को एउटा हामीसँग डाटा छ 24.1 भन्ने डाटा छ फेरि होइन। 24.1 डाटा भन्ने फेरि के हो त भन्दाखेरि इकोनोमिक सर्वेले गरेको डाटा हो होइन। जस्तै त्यो भनेको चाहिँ 79-80 जेठमा, अहिले एक वर्ष अगाडि गरिएको त्यो सर्वे हो, त्यो अर्थ मन्त्रालयले गर्छ। त्यस डाटामा चाहिँ फेरि 24.1 भनेको छ, त्यो पनि भ्यालिडै डाटा हो, फेरि नराम्रो डाटा भन्न खोजेँ होइन। तर अब यदि तपाईँलाई क्वेसनमा 23.95, त्यसपछि 24.67, त्यसपछि 24.1, यो तिनैवटा डाटा दियो भने त्यो बेलामा हामीले चाहिँ फेरि 24.1 मान्नुपर्छ, किन भन्दा त्यो चाहिँ लेटेस्ट डाटा हो, बुझ्नुभयो नि। त्यस्तो अवस्थामा हामीले चाहिँ 24.1 भन्ने डाटा जुन इकोनोमिक सर्वेले गरेको छ 2079-80 को जेठसम्ममा गरेको चाहिँ डाटा हो, त्यो भनेको चाहिँ अनुमान गरिएको छ भनेको छ त्यहाँ पनि। असारमा निक्लिने यो खास डाटा त असारपछि, एकदम एक्चुअल डाटा त। अब यस्तो अवस्थामा हामीले चाहिँ 24.1 मान्ने। अब कोहीले काहीँ फेरि तपाईँहरूको चाहिँ 24.67 पनि दिँदैन, 24.1 पनि दिँदैन, त्यस्तो अवस्थामा 23.95 मात्रै दियो, अरू अर्कै अप्सन दियो भने त्यो बेला फेरि हामीले 23.95 मान्नुपर्छ। यो चाहिँ कृषि डायरीबाट क्वेसन सोधेछ भन्ने बुझ्नु पऱ्यो। तर तिनटै दिएको अवस्थामा चाहिँ 24.1, त्यसपछि अब यस्तो अवस्थामा दियो भने 24.67, अनि यिनी कुनै पनि नदिएर फेरि 23.95 दियो भने त्यो बेला पनि 23.95 डाटा, त्यो चाहिँ मान्नुपर्छ है, यसरी बुझ्नु पऱ्यो। धेरै जसो तपाईँलाई क्वेसन चाहिँ मन्त्रालयकै डाटा चाहिँ सोधिरहेको देख्छु मैले। कडालीमा हेर्नुभयो भने 22.96 भन्ने एउटा डाटा थियो पहिला, सायद 78-79 क्वेसनमा, त्योमा 23.22.9 छ भन्ने चाहिँ आधिकारिक डाटा थियो, मन्त्रालय बिचमा निकालेको डाटा थियो, त्यो मन्त्र हाम्रै मन्त्रालय थियो, त्यसलाई आधिकारिक भनेको थियो। अनि क्वेसन काट्ने मान्छेले नै हाम्रो मन्त्रालयकै डाटाहरू धेरै फलो गर्नुहुन्छ है। यो एउटा हेर्नु पऱ्यो, 23.95 र 24.10 भन्यो भने 24.1 मान्न पऱ्यो। 25.8 छैन डाटा कुनै पनि, बाँकी तिन अप्सनहरू ठिक हुने अवस्था पनि भनिदिनु भन्नुभएको छ। त्यही त मैले भने नि 23.95 कृषि डायरीको, 24.67 र 24.1 सर्वेको डाटा दियो भने तपाईँले मान्ने 24.1 मान्ने, 24.1 देखाएन भने दोस्रोमा 24.67 मान्ने, त्यसपछि यिनी दुइटै नदिएर 23.95 डाटा दियो भने त्यतिखेर 23.95 मान्ने, बुझ्नुभयो। फर्स्ट प्रायोरिटी चाहिँ 24.1 इकोनोमिक सर्वेको, यस्तो छ। इकोनोमिक सर्वेलाई धेरै भ्यालु नदिने भन्नुभएको थियो कि पहिला भन्नुभएको थियो, होइन भ्यालु भन्नाले चाहिँ मैले के कारणमा भनेको थिएँ भने तपाईँलाई धेरै चाहिँ इकोनोमिक भ्यालुबाट क्वेसन सोध्दैन कृषिमा भनेको थियो, त्यो कारणले भनेको अर्जुन चाहिँ। तर डाटा दियो भने तपाईँले बुझ्नु कि यो इकोनोमिक भ्यालुको क्वेसन दिएको यसले भनेर बुझ्नुपर्छ। सेम त्यही डाटा दियो भने हामीले त लेटेस्ट डाटा मान्नुपर्छ जहिले पनि, किन भन्दा 24.67 भनेको डाटा 78-79 डाटा हो, जबकि 24.1 भनेको 79-80 डाटा हो नि त। त्यो कारणले हामीले त अहिले तपाईँको चाहिँ लेटेस्ट डाटा मान्नुपर्छ, हामीसँग यदि डाटा त्यो छ भने। यदि आएन भने बल्ल फेरि एक्ज्याक्ट डाटा भनेको 24.67 हो, 78-79 डाटा हुन्छ। यसमा यही भयो है। अब दोस्रोमा जाउँ, दोस्रोमा हामीसँग छ अब 78-79 अनुसार नेपालको कृषि क्षेत्रको कुल ग्राह्य उत्पादनमा बालीको योगदान कति प्रतिशत रहेको छ भनिन्छ। अब हामीले के बुझ्नु पर्यो भने अघि हामीसँग 24.67 जुन डाटा छ त्यो कृषिको डाटा हो टोटल जिडिपीमा,
अब 24.67 लाई तपाईँले 100 मान्नुहोस्। 100 मानिसकेपछि त्यसमा बालीको कति छ, पशुको कति छ, वनको कति छ, त्यसपछि मत्स्यको कति छ, होइन यो बुझ्नु पऱ्यो। अनि हामीले जहिले पनि त्यो 100 रुपियाँलाई 100 रुपियाँ मान्यौँ भने चाहिँ हामीलाई बुझ्न सजिलो हुन्छ। अब 24.67लाई हामीले 100 मान्दाखेरि त्यसमा बालीको योगदान कति हो भन्ने चाहिँ यो 2 नम्बर क्वेसनको चाहिँ तपाईँहरूलाई सोधेको क्वेसन हो। अब यसमा एउटा अप्सन छ 60.9 छ, 65.9 छ, 70.4 छ, 75.9 छ। तपाईँले के भन्नुभएको छ एन्सर हेरौँ है। ए मान्नुभएको छ, बी छ, डी छ, बीबी छ, डी पनि छ, डी कसले हाने, बी छ, बी छ, ल धेरैको बी छ। 2077 को भनिदिनु न सर भन्नुभएको छ। 2077 को सोध्दैन कहाँ, त्यो 2070 को पढ्ने र 2077 मा 24.9 छ सायद। ल अब यसको एन्सर हो हामीसँग भएको 65.9 छ बालीको योगदान, होइन। जहिले पनि क्वेसन पढ्दा एकदम राम्ररी पढ्नु होला है, फेरि धेरै विद्यार्थीको क्वेसन चाहिँ नपढेरै बिग्रिया छ। र हामीले चाहिँ क्वेसन पढिसकेपछि त्यो अप्सन त्यो क्वेसनसित मिल्छ कि न, 1-1 क्वेसन अप्सन क्वेसन अप्सन क्वेसन अप्सन क्वेसन अप्सन गरेर नै हेर्नुपर्छ है। माथि क्वेसन सर रह्यो नि त्यहाँ सर र चाउडै अप्सन तपाईँले कहिले पनि हेर्नुहुन्न, चाउडै अप्सन हेर्नु भने तपाईँ कन्फ्युज हुनुहुन्छ। एउटा अप्सन क्वेसन, एउटा अप्सन क्वेसन, त्यसरी दाज्ने हो। त्यसपछि बल्ल मात्रै तपाईँलाई चाहिँ बल्ल अलिकति चाहिँ आइडिया हुन्छ। अब तपाईँलाई चाहिँ बालीको योगदान तपाईँको 65.9 छ। त्यसपछि अब तपाईँलाई यदि पशुपालन सोध्यो भने 24.01, अनि वनको सोध्यो भने 8.51, मत्स्यको सोध्यो भने 1.50, होइन। यो चारवटा डाटा छ है हामीसँग मन्त्रालयले निकालेको डाटा। 24.67लाई 100 मान्ने, त्यो 100 सोधेको क्वेसन भनेको छु मैले। 100 65.9 छ चाहिँ बालीको योगदान, 24.01 पशुपालन, वनको 8.51 र मत्स्यको 1.50, है यसरी चाहिँ हेर्नु होला। चारवटा डाटा छन्। अब धेरै जस्तो तपाईँलाई पशुपालनकै सो हाम्रो बालीकै सुन्न सक्छ, त्यस्तो सोध्यो भने 65.9 छ भन्नु। प्रारम्भिक भनेको के हो भन्दाखेरि, प्रारम्भिक भनेको तपाईँको एक्ज्याक्ट डाटा होइन, मतलब यो यति यति चाहिँ यो हुनसक्छ भनेर गेस गरेको डाटा हो कि। अब एउटा सर्वे त गरिन्छ, त्यो फुल चाहिँ एक्ज्याक्ट हुँदैन। तपाईँ तपाईँलाई चाहिँ पछि यो के मन्त्रालयको तपाईँले स्ट्याटिकल इन्फर्मेसन हेर्नुभयो भने पछाडितिर के भनेको हुन्छ भन्दा त्यहाँ आरमा रिलायबल भने हुन्छ कि, त्यसलाई चाहिँ फेरि रि गरेर कुन डाटा सही हो त भन्दाखेरि पछि सबै हेरिसकेपछि 24.67 भने हो। 25.23.95लाई रिभाइज गर्दाखेरि 24.67 मेन डाटा भनेर भनेको छ, रिभाइज डाटा भनेको छ, रिलायबल भन्दा रिभाइज डाटा भनेको छ। अब सेकेन्ड डाटा जस्तो छ भन्नुभएको छ, अब यो मैले बुझिनँ, अनुमानित यसको तपाईँहरूको चाहिँ ठिक छ। मैले कमान्डोमा नोट राखिदिउँ ल, तपाईँलाई अलिकति मैले कन्फ्युज भयो जस्तो लाग्छ, तपाईँ चिन्ता नगर्नु। कमान्डोमा मैले अहिले क्वेसन मात्र राखिदिएछु, कमान्डोमा मैले अरू केमा के राखिदिन्छु भने मेरो विषयको अहिलेको डाटा, नेपालको सुदूरपश्चिमको डाटा र सुदूरपश्चिमको क्वेसन, त्यो चाहिँ मैले दुइटै कमान्डोमा राखिदिन्छु, अरूमा त राखिदिइसकेको छु। किन अरूमा चाहिँ अब हाम्रो रेगुलर पढ्ने ग्रुपमा सबै नोट राखिदिनुपर्छ, कमान्डो चाहिँ क्वेसन डिस्कसन भएको हुनाले चाहिँ त्यसमा क्वेसन मात्रैहरू राखिदिने सिस्टम हुन्छ। तर मैले चाहिँ तपाईँहरूलाई त्यो डाटा सहित फाइल राखिदिन्छु है, अब त्यसमा चिन्ता नगर्नु होला। बाँकी त्यसपछि नबुझे पनि सोध्नु होला। यस्तो छ, 79-80 न्यू डाटा चाहिँ आएको छैन, 79-79 न्यू डाटा आएको छैन राजकुमारजी। हामीले पढ्ने चाहिँ 80-81 अहिले छ भने हामीले पढ्ने 78-79 डाटा, 79-80 डाटा चाहिँ आएको छैन। र एउटा कुरा तपाईँलाई मैले बुझाउँछु, डाटा कसरी आउँछ भन्दाखेरि, जस्तो तपाईँहरूको जुन यमओएलडी निकाल्छ, माथिबाट निकाल्छ डाटा, त्यो डाटा चाहिँ प्रदेशहरूले यहाँबाट पठाउँछन् डाटा मन्त्रालयमा। त्यहाँ मन्त्रालयमा पठाइसकेपछि मन्त्रालयमा एउटा समिति छ, त्यसले भेरिफाई गर्छ, भेरिफाई गरिसकेपछि त्यही डाटा तपाईँको चाहिँ
पुरै नेपालभरिको चाहिँ पुरै प्रदेशको प्रदेशका जिल्लाहरूको त्यही डाटा नै आउँछ। हाम्रो जुन सातैवटा प्रदेशले डाटा बनाउँछन् त्यही डाटा माथि पठाउँछन् त्यही डाटा आउँछ। त्यही भएर दुइटैको डाटा एउटै हो कि, यसरी बुझ्नु पर्दा। अब यहाँ निकाल्दाखेरि प्रदेशहरूले अर्को अर्को केही डाटा निकाल्यो भने उनीहरूले फाइनल डाटा चाहिँ माथि पठाउँछन्, एउटा फाइनल डाटा पठाउँछन्, किनभने मन्त्रालयले सातै प्रदेशको चाहिँ कृषि विकास निर्देशनालयलाई मन्त्रालयलाई डाटा मागेका हुन्छ। तपाईँको चाहिँ अब अहिले हामीले चाहिँ 79-80 डाटा बनाइसक्यौँ, हाम्रो जिल्लाको बनाइसक्यौँ, सबै जिल्लाले हामीले लुम्बिनी प्रदेशको निर्देशनालयमा दिइसक्यौँ। निर्देशनालय डाटा पठाउँछ, पठाइसकेपछि अनि उनीहरूले कम्पाइल गरेर तपाईँको अर्को साउन्डमा, आउने साउन्डमा 79-80 डाटा बल्ल आउँछ है। ल यसरी चाहिँ भन्नु होला। क्रप प्रोडक्टिभिटी डायरी 2080 पढ्दा 80-भरिकै इक्जामलाई काम लाग्छ भन्नुभएको छ। त्यो हुन्छ, तपाईँले डायरीको केही डायरीमा थोरै डाटा हुन्छ, त्यो त्यो पढ्नु परेन। मैले यहाँ तपाईँको नोटै राखिदिन्छु, त्योमा स्पेसल डाटाहरू सबै दिन्छ। यस्तो छ, अब प्रदेशको डाटा प्राइमरी सेकेन्डरी डाटा यस्तो छ, प्रदेशको डाटा मिल्दै मिल्दैन। हेर्नुहोस् तपाईँले सङ्घको एमओएलडीले निकालेको डाटा र त्यही प्रदेशको फेरि किताब हेर्नुभयो भने त्यही डाटा मिल्दैन। अब तपाईँले सुदूरको हेर्नुभयो भने निर्देशन निकायको डाटा एउटा छ अनि मन्त्रालयले निकालेको डाटा एउटा छ। त्यही भएर आफ्नै मार्फतका डाटा त सही छैनन् भनेपछि तपाईँले डाटा कुनलाई मान्ने भनेपछि एमओएलडीको डाटालाई मान्ने। तपाईँले अस्ति देख्नुभयो नि पाँचौँमा हेर्नुभयो, पाँचौँमा हेर्दाखेरि आलुको डाटा कहाँबाट माग सोध्यो त भन्दाखेरि एमओएलडीकै डाटाबाट सोधेको छ, आफ्नो प्रदेशबाट सोधेको छैन। यो समिति कुन मार्फत हुन्छ? समिति त तपाईँको मन्त्रालयको समिति हुन्छ कि सङ्घको, त्यही भित्रै समिति हुन्छ। त्यो डाटा चाहिँ आधिकारिक हो, ल अब यो फाइनल हो भनेर गर्ने समिति हो। एउटा सहसचिवको कृषि व्यवसाय प्रबन्धन महाशाखा भन्ने होला सायद, त्यहाँ तथ्याङ्क महाशाखा, त्यो सातवटा महाशाखा मध्ये तथ्याङ्क महाशाखा अथवा योजना महाशाखा, त्यही योजना महाशाखाले तपाईँको चाहिँ सहसचिव लेभलको हुन्छ त्यहाँको प्रमुख, त्यो महाशाखाको उसको मार्फतमा भएका, अब अरू पनि होला समिति, ठ्याक्कै समितिको नाम त छैन। यहाँ तपाईँहरूले त्यो उसमा पढ्दा, स्ट्याटिकल इन्फर्मेसनमा पढ्दाखेरि यो समितिले चाहिँ एप्रुभ गरेपछि मात्रै त्यो डाटा भ्यालिड हुन्छ भनेर भनेको छ कि। त्यही भएर मैले तपाईँहरूलाई त्यसको बारेमा जानकारी गराएँ। यो नोट सबै राख्दैन मिल्दैन भन्नुभएको छ, यो नोट क्वेसन त राखिहाल्छु। मैले भनिहालेँ हेमन्तजी, तपाईँहरूले अलिक कुरा कम सुन्नुहुन्छ, लेख्ने बढी गर्नुहुन्छ होइन। मैले तपाईँहरूलाई डाटाको, मैले बनाएको डाटा सबै राखिदिन्छु पढ्नु होला भनेर भने के, चिन्तै नलिनु न। यहाँ त क्वेसनमा कति हुन्छ र थोरै हुन्छ, तिमी त डाटाको फुल छ नि त हो, कहाँ उत्पादन छ, के उत्पादन छ, के छ, सबै छ नि त्यहाँ। त्यही भएर त्यही हेरौँ है। पिडिएफ अब यस्तो छ, त्यतातिर नजाऊ, अब भिडियो आउँछ कि नै भन्नुभएको छ, भिडियोको थाहा भएन मलाई। गुरुजी कमान्डो स्टुडेन्टलाई हेपेको, हामीलाई नि सेयर गरौँ गुरुजी भन्नुभएको छ। यस्तो छ हेर्नुहोस्, कमान्डोलाई हेपेको भन्ने होइन होइन, अब कसैले तपाईँको 5,000 दिएर चाहिँ 2 महिना पढ्नुहुन्छ, उहाँहरूले फुल नोट पाउनुहुन्छ, पढ्नुहुन्छ। कमान्डोले क्वेसन एन्सर भएको हुनाले चाहिँ थोरै पिरियड हुन्छ, त्यही भएर उहाँहरूलाई त्यही किसिमकै नोट प्रोभाइड हुन्छ कि। अब यसमा यो भयो होइन, अब हामी जाउँ तपाईँहरूको चाहिँ 3 नम्बरमा। अब 78-79 अनुसार कुल खाद्यान्न बाली उत्पादनमा धानको योगदान कति प्रतिशत रहेको छ भन्ने छ। अब क्वेसन पहिला बुझ्नुहोस् है, कुल खाद्यान्न बाली भनेको चाहिँ हाम्रो 6 बाली छ, धान, मकै, गहुँ, जौ, कोदो, जौ, फापर, तिनीहरूको जति पनि उत्पादन हुन्छ लगभग 1 करोड कति छ, त्यसमा चाहिँ धानको भनेको 51 लाख छ अहिलेको हारिमा। तिनीहरूको त्यसलाई चाहिँ हिसाब गर्दाखेरि धानले कति प्रतिशत उत्पादनमा टोटल हिस्सा ओगट्छ त भन्ने यो क्वेसनको मूल मर्म। अब अप्सन जे पनि आउन सक्छ, तर यहाँ हामीसँग 3 अप्सन चाहिँ हामीलाई मिल्ने अप्सन छ, एउटा अप्सन मिल्दैन। जस्तै कको 47.63% हो, खमा 42.34, गमा 47.79, भमा 31.88। अब के हान्नुहुन्छ है तपाईँहरूले, क्वेसन बुझ्नु भएको छ कि भएन? 3 ए हान्नु भएको छ होइन, धेरै साथीहरूको ए छ। र एमा मैले धेरै भन्नै परेन, गुड, एकदम राम्रो।
अब यसमा के गरेको त भन्दाखेरि धानको 51 लाखलाई कुल खाद्यान्न बालीको 1 करोडले 1 करोड कति छ मैले 1 करोड लम्सममा भने 1 करोडले भाग गर्दाखेरि भाग गरेर आएकोलाई इन्टु 100 गर्नुभयो भने त्यो पर्सेन्टमा आउँछ त्यो भनेको 47.63 यसको एन्सर भनेको 47.63 यो उत्पादनमा अब तपाईँले गएको हेर्नुभयो भने 42.37 छ एकको यो भनेको के हो भन्दाखेरि टोटल तपाईँहरूको 6 वटा बालीको जुन क्षेत्रफल छ भनेको 34 लाख क्षेत्रफलमा लगाइएको छ त्यो क्षेत्रफलमा 14 लाख जति तपाईँको धानको छ अनि 14 लाखलाई 34 लाखले भाग गरेर इन्टु 100 गर्नुभयो भने त्यो पर्सेन्ट आउँछ 42.37 भनेको कुल खाद्यान्न बालीको क्षेत्रफलमा धानको क्षेत्रफल कति हो त भन्दाखेरि धानको क्षेत्रफल चाहिँ 42.37 त्यस्तै हामी गाउँमा गयौँ भने 47.79 छ यो फेरि कस्तो हो भन्दा ज हाम्रो चाहिँ हामीले कृषि डायरीमा पढिरहेछौँ नि 30,91,000 हाम्रो खेती गरिएको जमिन खेती गरिएको जमिनमा धानको क्षेत्रफल कति हो त भन्ने चाहिँ को एन्सर हो ग भनेको 30,91,000 हाम्रो खेती गरिएको जमिन छ अब धानको खेती गरिएको क्षेत्रफल भनेको कति छ 14 लाख छ अब 14 लाख डिभाइड 30,91,000 इन्टु 100 गर्दाखेरि 47.79 आउँछ अब त्यही भएर तपाईँले यस्ता कुराहरू पनि डाटाहरू नोटमा बनाइराख्नुपर्छ अब यस्तो चाहिँ गहुँको पनि आउन सक्छ मकैको पनि आउन सक्छ त्यो तपाईँले बनाउने हो यो क्वेसनले तपाईँलाई हिन्ट दिएको यस्तो बनाउनुहोस् भनेर होइन बुझ्नुभयो पक्कै होइन 47.63 चाहिँ उत्पादनमा हो धानको 42.37 चाहिँ कुल 6 वटा बालीको क्षेत्रफलमा धानको क्षेत्रफल हो कति प्रतिशत छ गोमा 47.79 भनेको चाहिँ हाम्रो नेपालको खेती गरिएको जमिन 30,91,000 धानको क्षेत्रफल कति छ भन्ने चाहिँ एन्सर हो है यस्तो छ अब पिडिएफ के डाउनलोड हुन्छ हुन्न भने त मलाई थाहा छैन सरलाई सोध्नुपर्छ अरू सिस्टमको बारेमा है एकचोटि डाउनलोड भएपछि अर्कोचोटि डाउनलोड नहुने सिस्टम छ भन्दै हुनुहुन्थ्यो बाली लगाएको हिस्सा भनेको चाहिँ हाम्रो जुन 34 लाखमा लगाइएको छ त्यसमा चाहिँ धानको 14 लाख छ त्यो बाली लगाइएकोमा धानको क्षेत्रफल कति हो भन्ने क्वेसन हो है तपाईँले राजकुमारजीले भनेको टिपेर नोट गर्दा हुन्छ तपाईँहरूले ओके 4 नम्बर अब 78-79 अनुसार मकैको उत्पादकत्व प्रति हेक्टर कति मेट्रिक टन रहेको छ सो स होइन टन हो मेट्रिक टन कति रहेको छ भन्ने छ होइन अब यो पनि तपाईँहरूलाई चाहिँ यहाँ मकैको मात्रै होइन मैले त्यो पिडिएफमा बनाइदिएको छु मेन मेन बालीको तरकारीको फलफुलको अब अदुवाको होला बेसारको होला फलफुलको होला अनि त्यसपछि त्यस्तै तपाईँको मसुरीको होला आलुको होला उखुको होला धान मकै गहुँ चौको होला तिनीहरूको सबै राखिदिएको छु त्यहाँ हेर्नु होला त्यो नोटमा एकदम पुरै छ आइरहेको छ जस्तै 5 औँमा मकै आलुको आएको थियो होइन आउँछ भनेर पढ्ने हामीले होइन आएन भने टाउको चुट्ने होइन फेरि सरले पढाएको एउटा पनि क्वेसन आएन भन्ने चाहिँ नभन्नु होला किन भन्दा अब मैले त एउटा टपिकमा 2-3 क्वेसन बनाउँला अब त्यही टपिकमा 20 क्वेसन छलफल गर्न पाइयो भने आउनु पनि सक्छ होइन तर चाहिँ हाम्रो छलफलले केही न केही तपाईँहरूलाई सहयोग गर्छ भन्ने मेरो आशा हो फेरि है अब मकैको कति छ त भन्दाखेरि तपाईँहरूको 3.15 मकैको छ होइन अनि 3.47 यो धानको अनि 2.99 चाहिँ यो गहुँको है यहाँ 3 डाटा छन् यदि तपाईँलाई गहुँको आयो उत्पादकत्व भन्यो भने 2.99 पर मेट्रिक टन प्रति हेक्टर धानको आयो भने 3.47 मकैको आयो भने 3.15 होइन र मकै र तपाईँको चाहिँ गहुँको 3 भन्दा माथि छ भन्ने एउटा दिमागमा राख्नुहोस् गहुँको चाहिँ लगभग 3 पुगेको छ भन्ने चाहिँ विद्यमान कम्तीमा यसो आइडिया अब यति यो धान गहुँ मकैको त विशेष गरेर तपाईँले पढ्नै पर्छ 4-5 वटाको विशेष पढेर हिँड्नुपर्छ कि धान गहुँ मकै आलु उखु केरा आँप अदुवा फलफुल तरकारी यो त छुट्याउनै भएन बाँकीको हेर्नुहोस् है यो मोहितजीले बिउ बिजन न्यायालय 2069 सङ्घको डायरी बिउ बिजन न्यायालय 2054 प्रदेशको डायरी कसलाई ठिक मान्नु यो मैले बुझिनँ मोहित शाहजी होइन के भन्नु भन्नु भएको बिउ बिजन न्यायालय 69 त तपाईँहरूको सरले पढाइसक्नु भयो होला मैले पनि यहाँ सेवामा पढाइसकेको छु त्यसको बारेमा तपाईँले सोधेको क्वेसन चाहिँ बुझिनँ है ल हाम्रो साथीहरूले चाहिँ बिबी भन्नुभएको छ टिकारामजीले सन्तोषजीले ठिक छ धेरैको सिसी छ
ठिक छ, बिबी दिनुभएको छ, अब एन्सर थाहा भइसक्यो होला, 3.15 भन्नुभएको छ, कसैले बिग्रिएछ है, सरी मिल्या छ, सी सी ठिकै छ, ओके ल एकदम गुड। अब हामी पाँचमा जाउँ। अब 78-79 अनुसार चैते धान उत्पादन धेरै हुने जिल्ला कुन हो? चैते धान धेरै उत्पादन हुने जिल्ला, यस्तै तपाईँलाई कुल धानको पनि सोध्न सक्छ, चैते धान नभएर धान उत्पादन हुने भन्ने सोध्न सक्छ, गहुँ भनेर सोध्छ, अरू विभिन्न तपाईँको चाहिँ अदुवा भनेर सोध्ला, यताउति भनेर सोध्ला, फेरि सुपको हिसाबले सोध्ला, अनि सुपमा कहाँ हुन्छ भनेर सोध्ला होइन। अब समय मिल्यो भने त्यसमा हामीले एकचोटि पढौँला, किनभने कमान्डोलाई पनि म पढाउँला भनिरहेको छु, एकचोटि डाटाहरूमा चाहिँ एकचोटि सबै कमाइन्ड पढाउँदा सजिलो होला। यसमा तपाईँहरूको चाहिँ हाम्रो कति नम्बर क्वेसन हो? 5 नम्बर क्वेसन होइन। एउटा छ मोरङ, झापा, बारा, सुनसरी, के छ तपाईँहरूले एन्सर के दिनुभएको छ 5 नम्बरमा? चैते धान भनेको छ। अब तपाईँलाई एउटा आइडिया लगाउँछु है, मैले यो तपाईँहरूको एन्सर भनिसकेपछि ए ए बी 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 पनि छ, धेरै साथीहरूको ए पनि छ, कृषि गणनाबाट अलि नसोध्दा कि भन्छु कि भर्खर भर्खर आएको हुनाले, तर प्रारम्भिक डाटा हल्का हेरेर जानुहोस् थोरै, यसो अब नहेर्नु भन्दा यसो हेरेर जानुहोस् मेरो विचारमा थोरै, तर अब 3 महिना नपुगेको हुनाले नसुन्ने हो कि भन्ने हो, तर लोकसेवा तयार गर्ने मान्छे भइसकेपछि हल्का यसो नजानिने भन्दा यसो हेर्दै जानु ल। अब धेरैले ए पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ, एन्सर चाहिँ बी हो, झापा चैते धानको मात्रै। तपाईँले एउटा के बुझ्नुहोस् भन्दा धान, गहुँ, मकै, चैते धानमा चाहिँ कुल खाद्यान्न बालीमा गहुँको धनु छ, अरू सबै झापा उत्पादनमा है, त्यसरी पढ्नुहोस्, गहुँको चाहिँ धनु छ, बाँकी सबैको उत्पादनमा झापा छ, तर उत्पादकत्वमा फरक फरक छ है, फेरि उत्पादकत्वमा फरक फरक छ, धान गहुँ मकैमा र चैते धानमा चाहिँ गहुँको छोडेर सबै झापा, यो क्लियर है। अब तपाईँहरूको चाहिँ मोरङको के हो त भन्दाखेरि, मोरङको चाहिँ फेरि यही चैते धानमा सेकेन्ड झापापछि सेकेन्ड मोरङ छ, थर्डमा तपाईँहरूको चाहिँ बारा छ है, पहिलो झापा चैते धानमा, सेकेन्ड तपाईँहरूको मोरङ, थर्डमा बारा उत्पादनमा है, र झापामा तपाईँको चाहिँ 1,03,090 हेक्टरमा चाहिँ चैते धानको खेती गरिन्छ। अब यो फलफुलको मैले अहिले क्वेसन पढाइरहेको छैन, मैले तपाईँहरूलाई पढाउ, यदि आएन भने भन्नु होला, अहिले यता क्वेसनमा जाउँ। विभिजन नियालीसँगको नेटवर्क मैजी, अब यसमा पछि गर्नु होला होइन, तपाईँले भनिरहेकै मैले बुझिरहेको छैन, आउँछ त्यो उत्पादकको आउँछ, चिन्ता नगर्नु होला। अब 78-79 अनुसार कुन कुल धानबाली है, कुल धानबाली उत्पादनमा भक्तपुर अग्रज रहेको छ भने भक्तपुरको प्रति हेक्टर उत्पादकत्व कति मेट्रिक टन रहेको छ? 6 नम्बर। अब सबैभन्दा धेरै तपाईँहरूको चाहिँ भक्तपुर छ कुल धानबालीमा होइन, तर फेरि कुल खाद्यान्न बालीमा होइन, फेरि कुल खाद्यान्न बालीमा पर्सा अगाडि छ, कुल खाद्यान्न बालीमा पर्सा अगाडि छ प्रोडक्टिभिटीमा, तर कुल धानबालीमा चाहिँ भक्तपुर अगाडि छ, तर भक्तपुरको कति हो त प्रति हेक्टर उत्पादकत्व भन्ने चाहिँ क्वेसन हो है। एउटा छ 4.90, 4.45, 4.38, 5.12 होइन, एउटा एन्सर त पक्कै होला, सिसिसी भन्नुभएको छ, कसैले डी भन्नुभएको छ, बिल्कुल सी पनि आएको छ हाम्रो एन्सर होइन, 1 मेट्रिक जुन ठिक छ, आकाशजीले डी छ, ल धेरै साथीहरूको मिलेको छ, र एन्सर हाम्रो चाहिँ 5.12 हो। र अब हेरौँ यो जुन क नम्बरको हेर्नुभयो भने, यो क नम्बरको तपाईँहरूको चाहिँ पर्साको है, पर्साको सेकेन्डमा पर्सा छ यो कुल धानबालीमा 4.90, त्यसपछि थर्डमा तपाईँको ललितपुर र काठमाडौँ छ 4.45, र फोर्थमा 4.38 चाहिँ यो झापाको, यस यो कर्मैसँग छ, पहिला तपाईँको भक्तपुर आउँछ सुरुमा, सेकेन्डमा 4.90 यो पर्साको, थर्डमा खको यो 4.5 ललितपुर र काठमाडौँको, र तपाईँको लास्टमा यो अप्सनहरूमा चाहिँ 4.38 चाहिँ झापाको, यो भयो है। तर कुल खाद्यान्न बाली सोध्यो भने तपाईँहरूले पर्सा भन्नु,
सात नम्बर आवास 78-79 अनुसार चैते धानको उत्पादकत्व धेरै भएको जिल्ला कुन हो? होइन, अब अहीँ हामीले उत्पादन भनेर पढियो झापा, अब उत्पादकत्व कुन हो त? एउटा हाम्रो छ पर्सा, दोस्रो झापा, तेस्रो बर्दिया, चौथो कपिलवस्तु। के भन्नुभएको छ एन्सर हेरौँ? ए भन्नुभएको छ, बर्दिया भन्नुभएको छ, ए भन्नुभएको छ, ए ऱ्याङ्क ए भन्नुभएको छ, सी भन्नुभएको छ, ठिक छ, बर्दिया सी छ, बर्दिया फिक्स भन्नुभएको छ। ल, धेरैको एन्सर मिलेको छ साथीहरूको र यसको एन्सर हो बर्दिया। है, यसको उत्पादक छ 5.43 है बर्दियाको चैते धानकोमा। त्यसपछि तपाईँले हेर्नुभयो भने पर्साको छ तपाईँको छ 5.30, झापाको छ तपाईँको 5.20, कपिलवस्तुको छ 5.34। सेकेन्डमा कपिलवस्तु छ, त्यसपछि तपाईँको थर्डमा पर्सा छ, फोर्थमा झापा छ। लगातार है, बर्दिया 5.43 साथ पहिलो, कपिलवस्तु 5.34 साथ दोस्रो, पर्सा 5.30, झापा 5.20, यसरी छ है। मोहितजीले मलाई पर्सनल म्यासेज गर्नु होला, यो अहिले बिउजनको म्यासेज नगर्नु है, अनि म त्यही बताउँछु तपाईँहरूलाई। आठमा छ, अब 78-79 अनुसार तरकारीको प्रति हेक्टर उत्पादकत्व कति मेट्रिक टन रहेको छ भन्ने छ। 10.94, 14.33, 12.83, 10.24। अब यो सँगै तपाईँहरूले पढ्दा के पनि पढ्नुपर्छ, दिमागमा आउनुपर्छ भने 15 योजनाले कति मेट्रिक टन चाहिँ तपाईँको लक्ष्य लिएको छ भन्ने पनि पढ्नुभयो भने सजिलो हुन्छ, उता पनि याद हुन्छ कि। तरकारीको सोधेको छ है, अब फलफुलको पनि सोध्न सक्छ तपाईँलाई, अदुवाको सोध्न सक्छ, आलुको सोध्न सक्छ, होइन सुन्न, अब मेन मेन बालीहरूको मैले अघि नै भनिसकेँ के के कुन कुन पढ्ने भनेर, त्यो चाहिँ हेर्नु होला। अब हाम्रो साथीहरूले दिएको एन्सर हेरौँ, के भन्नुभएको छ? बी भन्नुभएको छ, होइन सी भन्नुभएको छ, एमएनजीले बी भन्नु छ, धेरै साथीहरूले बी भन्नुभएको छ, बी कतिले सी पनि छ, र धेरै साथीहरूको बी छ र एकदम केही साथीहरूको मात्रै सी छ, भनेपछि धेरै साथीहरूकोलाई हामीले चाहिँ आधिकारिक मानौँ 14.33 यो तरकारीको है। 15 पञ्चवर्षीय योजनाले तरकारीको कति मेट्रिक टन पुर्याउने भनेको छ भन्दा 20 मेट्रिक टन पुर्याउने लक्ष्य राखिएको छ, होइन यो बुझ्नु होला। अब धान फलफुलको 12 मेट्रिक टन भनेको छ 15 पञ्चवर्षीय योजनाले, आलुको 22 मेट्रिक टन भनेको छ। अब यो हाम्रो त अहिले उत्पादन भएको डाटा हो, होइन पुर्याउने लक्ष्य भने मैले अघि, अब 14.33 तरकारीको हो भने 10.94 यो फलफुलको हो, 12.83 अदुवाको हो, 10.24 चाहिँ यो बेसारको है। हामीसँग चारवटा डाटा छन्, चारवटै एन्सर हो, 14.33 तरकारी, 10.94 हाम्रो फलफुलको, जहिले पनि तरकारीभन्दा फलफुल कमै हुन्छ यो एकदम ध्यान दिनु होला, अनि अदुवा पनि कमै छ, तरकारीभन्दा धेरै हुने भनेको चाहिँ एउटा तपाईँहरूको चाहिँ धानको छ, ए सरी धानको छैन, उत्पादक त तपाईँको एउटा उखुको छ, एउटा तपाईँको चाहिँ आलुको छ र तरकारीमा छन् विशेष गरी है, तरकारीको भेटिन्छन् है। र 10.94 के गरे फलफुल होइन, 12.83 अदुवा, 10.24 बेसार, ओके यस्तो छ। डायरीमा 14.74 छ भन्नुभएको छ, अब डायरीको भन्दा पनि मैले चाहिँ एमओए लिगल जुन मेन किताब निकालेको हुन्छ, अब मैले चाहिँ आधिकारिक त्यसैलाई मान्नुपर्छ, त्यो त्यसमा हिसाब गर्दाखेरि 14.33 भनेर आउँछ है। त्यही पनि मैले भोलि एकचोटि फेरि हेरौँला यसलाई चाहिँ, म पो कहिले काहीँ त्यो डाटा निकाल्दा तलमाथि हुनसक्ला होइन, एकचोटि हेर्छु। एमएलडीको डायरीको चाहिँ कहिले काहीँ फरक पनि हुनसक्छ, किन आधिकारिक त एमएलडीको डाटा हो नि त, अब डायरीले डाटा लिने भनेको नै एमएलडीबाटै लिने होइन, डायरीको भन्दा एकदम तपाईँले विश्वासिलो स्रोत भनेको एमएलडीले जे डाटा निकाल्छ त्यही नै आधिकारिक हो। 9, अब 78-79 अनुसार गहुँको उत्पादन बढी हुने जिल्ला कुन हो? गहुँको है उत्पादन बढी हुने, झापा, कैलाली, रूपन्दे, धनुषा।
मैले तपाईँलाई अघि नै भनिसकेको थिएँ होइन, यहाँ चाहिँ गाउँको के हुन्छ भनेर, यसमा धेरैले मिलाइसक्नु भयो होला साथीहरूले। गुड, दिपेनजीले एकदम एउटा राम्रो बनाउनु भएको छ, लेख्नु भएको छ, ठिक छ, धेरै साथीहरूको धनुषा, गुड। एन्सर हाम्रो के हो त यसको, डीको धनुषा है। कति साथीले बी भन्नुभएको छ सायद, क्या हो होइन, बी चाहिँ होइन है, बी होइन, बी होइन। हाम्रो एन्सर अघि नै भने मैले तपाईँहरूलाई, गाउँको बाहेक सबैमा झापा अगाडि छ उत्पादनमा, एकदम सजिलो तरिका होइन। चैते धानमा भन्नुहोस्, मकैमा भन्नुहोस्, धानमा भन्नुहोस्, कुल खाद्यान्न बालीमा भन्नुहोस्, सबैमा झापा अगाडि छ, तर गाउँमा मात्रै धनुषा अगाडि छ। अब त्यसपछि सेकेन्डमा हाम्रो कैलाली पर्छ, थर्डमा रूपन्देही पर्छ है, त्यसपछि झापा पर्छ। पहिलो हाम्रो धनुषा उत्पादनमा गाउँमा, सेकेन्डमा कैलाली, थर्डमा रूपन्देही है। अब तपाईँहरूको यसै गरी फेरि उत्पादकत्व सोध्यो भने चितवन है, गाउँको उत्पादकत्व चाहिँ कुन जिल्लामा धेरै छ भन्यो भने चितवनमा हो। चितवनको उत्पादकत्व चाहिँ 4.51 मेट्रिक टन प्रति हेक्टर छ फेरि गाउँमा है, सबभन्दा धेरै त्यही छ। अब धनुषाको तपाईँले हेर्नुभयो भने तथ्याङ्क 1,26,387 हेक्टर चाहिँ क्षेत्र तपाईँहरूको चाहिँ उत्पादन भएको छ है, 1,26,387 मेट्रिक टन उत्पादन चाहिँ भएको छ। दसमा जाउँ, 78-79 अनुसार उत्पादकको हिसाबमा कुन तरकारी बाली धेरै रहेको छ, तरकारी बालीहरूमा है कुन तरकारी बालीको चाहिँ उत्पादन सबैभन्दा धेरै छ, काउली, बन्दा, गोलभेडा, मुला। ल साथी एन्सर आओस् त, के आउँछ हाम्रो साथीहरूको एन्सर, राजेशजी, महेश्वरजी, एन्सर गलत छ, के पढ्नुभयो, इक्जामको बेलामा यस्तो अलि सही पढ्नु पर्यो है। धेरैको एन्सर चाहिँ सही आएको छ, तर कति साथीहरूको अलिकति कन्फ्युज हुनुभयो होला, हेर्दा गोलभेडा भन्नुहुन्छ होला, सबैभन्दा धेरै काउली नै हो नेपालमा है, काउली। काउली तपाईँको चाहिँ 6,11,015 भनेको 6,11,015 मेट्रिक टन उत्पादन हुन्छ। त्यसपछि सेकेन्डमा बन्दा छ, थर्डमा गोलभेडा, फोर्थमा मुला, यो लगातार छ। सुरुमा तपाईँलाई चाहिँ सबैभन्दा धेरै उत्पादन भनेको काउली, तर सुदूरपश्चिममा बन्दा हो फेरि है, त्यस्तो उल्टो छ। सुदूरपश्चिममा सोध्यो भने बन्दा, नेपालमा सोध्यो भने काउली। त्यसपछि नेपालकै कुरामा हाम्रो सेकेन्ड बन्दा, थर्ड गोलभेडा, फोर्थ मुला छ है। र काउलीको तपाईँको उत्पादक त सोध्यो भने 15.38, 15 भन्ने कम्तीमा दिमागमा राख्नु होला है, 15.38 मेट्रिक टन छ। तर सबैभन्दा धेरै चाहिँ फेरि तरकारी भोरीमा चाहिँ तरबुजाको भेटिन्छ, 22 कति छ, 22-23। काउली फुराउनको सन्तोषी 6 लाख छ, तरबुजा होइन, मोहित शाहले चाहिँ तरबुजा भन्नुभएको छ, तरबुजाको धेरै छ नि त। यस्तो छ, तिलकजीले तरबुजालाई केमा गनिन्छ भन्नुभएको छ, तरबुजालाई हामीले तरकारीमै गन्छौँ, फलफुलमा गन्दैनौँ। किन भन्दा अब हामीले चाहिँ श्याम घिसिङले जस्तै तपाईँले चाहिँ खानाको रूपमा चाहिँ फलको रूपमा प्रयोग गर्नुहुन्छ तरबुजलाई, तर त्यो चाहिँ ओलोरिकल्चरमै पर्छ, फ्लोरिकल्चरमा कहिल्यै पर्दैन है। श्याम घिसिङले सामान्य प्रश्न सोध्यो भने के गर्ने सर, यस्तै अब 78-79 नबनेको खण्डमा भनेको 78-79 सोधेको भन्ने बुझ्नु पर्यो। यस्तो छ, एरियाको ठ्याक्कै मलाई याद छैन, अब एरिया पनि तपाईँहरूको काउलीकै हुनुपर्छ, त्यसमा चाहिँ हामीले छलफल गरौँला, त्यो दुईवटा टपिक डाटाहरूको पढ्दा त्यो बेला पनि मजाले छलफल गरौँला। अब 11 जाउँ, अब 78-79 अनुसार कृषि क्षेत्रको कुल गृहस्थ उत्पादनमा धानको योगदान कति प्रतिशत रहेको छ। अब हेर्नुहोस्, अघि हामीले नेपालको जिडिपीमा कति प्रतिशत छ भनेर पढ्यौँ, अब हामीले अहिले के पढिरहेका छौँ, जुन 24.67 छ त्यसलाई 100 मान्दाखेरि धानको कति छ भन्ने चाहिँ हामीले हाम्रो क्वेसनको क्वेसन हो, बुझ्नुभयो नि। 24.67 100 मान्दाखेरि धानको योगदान कति छ भन्ने हाम्रो चाहिँ क्वेसन हो। अब एन्सर
एउटा चाहिँ हाम्रो 13.43, अर्को 13.6, अर्को 15.4, अर्को 14.4। साथीहरूको एन्सर हेरौँ के छ। यो अप्सनमा दुईटा मात्रै मिल्ने अप्सन छन्, जो तपाईँलाई मैले बुझाउने एन्सर छ। यस्तो सुदूरको क्वेसन हामीले सुदूरकै क्वेसनमा पढ्छौँ, त्यो क्वेसन आउँछ त्यही बेला पढाउँला रोमनजी। यहाँ क्वेसन छन्, यो आजको 50 हो, अर्को 50 सुदूरको डाटाहरू छ है। ठिक छ, ल ए भन्नुभएको छ, ए चाहिँ भेजिटेबल हो भन्नुभएको छ, गुड। एन्सर चाहिँ हाम्रो चाहिँ धानको 13.6 छ है, से यो फर्स्टमा हो, अनि सेकेन्डमा चाहिँ हाम्रो यो तरकारीको 13.43, अरू दुइटा चाहिँ मिल्दैनन् है। तपाईँले त्यसपछि हेर्नुभयो भने आलुको 6.34 छ, यस्तै मकैको 7.6 छ, गहुँको 5.67 छ, यसरी छ है। यो पनि हेर्नुपर्छ तपाईँहरूले। फर्स्टको हाम्रो चाहिँ 13.6 सबैभन्दा हाइएस्टमै तपाईँहरूको चाहिँ यो धान नै छ। तपाईँलाई अस्ति क्वेसन पनि आएको थियो सुपरमा चाहिँ कति पर्सेन्ट भनेर, त्यतिखेर एन्सर 15 नै हो मान्ने, किन भन्दा अब यस्तो डाटामा हामीले चाहिँ त्यतिखेर डाटा चाहिँ 13 या 12 कति थियो, हामीले चाहिँ तलको डाटा कहिले मान्नु हुन्न, किन भन्दा त्यो तलको डाटा त हामीले आधिकारिक रूपमा पब्लिस नै भएको छैन। भनेपछि हामीले 10 जानु हुन्न, त्यहाँ चाहिँ 10, 15, 20, 25 यस्तो अप्सन थियो, र अब 15 त कुनै बेला भएर आएको छ, त्यो 13 आउनु भनेको त 15 हुँदै आएको, तर 10 त भएकै छैन। त्यो नभएको हुनाले नभएको डाटातिर हामीले कहिले पनि अप्सनतिर हाम्रो ध्यान जानु हुँदैन। हामी चाहिँ ठ्याक्कै यदि तपाईँलाई चाहिँ 13 थियो डाटा, तर 13 त आएन, त्यहाँ 15 आयो, यसरी तपाईँको लमसममा आयो, त्यस्तो बेलामा हामीले चाहिँ 15 मान्नुपर्छ है, यो पछाडिको तलको डाटा नमान्नुलाई। मैले भनिहालेँ 13 खास डाटा थियो त्यो क्वेसनमा, तर अप्सन आयो 15 र 10 मिल्ने, कति साथीहरूले 10 पनि हान्नुभयो भन्ने बुझेँ मैले, जबकि हाम्रो 10 भन्ने हामीले कहिले पढेकै छैनौँ, नपढेको चिज हामीले अप्सन हान्ने नै होइन, तर 15 ठ्याक्कै नपढे पनि हामीले 15 त हुँदै आयो, त्यो 13 हुनलाई त 15 हुँदै आएको छ नि त, त्यही भएर हामीले चाहिँ उता माथिको डाटालाई चाहिँ आधिकारिक मान्नुपर्छ, यदि एक्चुअल डाटा नदिएको खण्डमा नजिकको डाटा उतापट्टिको मान्नुपर्छ। र यहाँ तपाईँलाई मैले भनिहालेँ, यहाँ चाहिँ हामीसँग दुईवटा अप्सन मिल्ने छन्, धानको र तरकारीको, कको तरकारीको, खको धानको। त्यस्तै तपाईँलाई अरू सुन्न सक्ने, यस्तोमा के सुन्न सक्छ भन्दा अलिक धेरै भएको चाहिँ तपाईँको चाहिँ आलुको छ 6.34 छ, मकैको 7.6 छ, त्यस्तै गहुँको चाहिँ 5.67 छ। यी डाटाहरूलाई चाहिँ पनि अलिकति तपाईँहरूले ध्यान दिनुहोला है। तेह्र पोइन्ट चार आएन भने, अब मैले भर्खर त भने नि 13.4 आएन भने चाहिँ हाम्रो महेश्वरजीले सर हजुरले पठाएकोमा टोमाटो अघि होइन र सर अघिको क्वेसनमा हुनुहोस्, टमाटो होइन अगाडि काउली नै हो, मैले तपाईँले हेर्नु होला त्यहाँ अब त्यो नोटमा पनि काउलीकै क्षेत्रफल बढी देख्नुहुन्छ तपाईँले, उत्पादन बढी देख्नुहुन्छ, त्यो उत्पादनको आधारमा हेर्नु त डाटा कुन छ भन्ने। फलफुलको थोरै छ, हेर्नुहोस् फलफुलको ठ्याक्कै जोडेको छैन, रोमनजीले सोधेको त्यो जोड्नुपर्छ। अब छुट्टै छुट्टै फलफुलको चाहिँ फरक फरक छ, त्यहाँ आँपको छुट्टै छ, त्यो छुट्टै छ, 0.1 यस्तै यस्तै, त्यसलाई मैले जोडेको चाहिँ छैन, त्यही भएर ठ्याक्कै मैले भन्न सकिनँ है। हो आकाशीले 10 लगाएको थिएँ सर भन्नुभयो, त्यो बिग्रियो नि त, 15 लगाउनु पर्ने थियो। मोहितजीले 13.4 आयो भने के गर्ने सर भन्नुभएको छ, 13.4 आउनु नि, 13.6 आउनु पर्यो, 13.6 आयो भने 13.6 मान्नु पर्यो, 13.4 आयो भने त मिल्दैन, किनभने 13.4 भएकै छैन, उताको अगाडिको डाटा हान्नुपर्छ तपाईँ, यताको डाटा कहिले पनि नहान्नु होला। जस्तै हाम्रो मोहितजीले भनेको चाहिँ एउटा राम्रो छ, यहाँ क्वेसन मलाई राम्रो लाग्यो, हामीसँग 13.6 छ हामीले थाहा पाएको डाटा, तर क्वेसनमा चाहिँ 13.4 आयो, उता फेरि यदि तपाईँको चाहिँ 13.95 14 आयो भने हामीले 14 हान्नुपर्छ, किनभने 13.6 भन्दा यताको डाटा त हामीले पढेकै छैनौँ, भनेपछि यताको डाटालाई हामीले हेर्ने नै होइन। गहुँमा कति हो भन्नुभएको छ, हाम्रो गहुँमा चाहिँ 5.67 है, मोहन थापाजी, मुन थापाजी, ल यसमा चाहिँ हाम्रो 78-79 अनुसार तोरी बालीको बिउ प्रतिस्थापन दर कति रहेको छ भन्नुभएको छ है। अब बिउ प्रतिस्थापन भन्ने सर तपाईँलाई चाहिँ सायद धेरै पढिसक्नु भएको छ तपाईँहरूले,
अब मेन कुरा चाहिँ स्थानीय जातहरूमा जातहरूलाई उन्नत जातहरूले विस्थापन गर्ने दर हो त्यो त्यो प्रतिशतमा। जस्तै पहिला पहिला हामीले यसो बुझे घरतिर हेऱ्यौँ भने पहिला धेरै हाम्रो चाहिँ स्थानीय जातहरू हुन्थे घरतिर, अहिले तपाईँले हेर्नुभयो भने सबै उन्नत जातहरू ढाकेको छ होइन। त्यही स्थानीय जातलाई विस्थापित गरेर उन्नत जातहरूले ढाकेको क्षेत्रफल प्रतिशत कति छ कुन बालीको भन्ने चाहिँ क्वेसन हो। यसबाट विभिन्न टाइममा चाहिँ क्वेसनहरू आइरहेछन्। अब यहाँ हामीले चाहिँ तोरी बालीको कुरा गर्दैछौँ। अब धेरै तपाईँलाई चाहिँ यहाँ पाँचवटा जति छन् पढ्नु पर्ने, एउटा धानको पढ्नु पऱ्यो, एउटा गहुँको पढ्नु पऱ्यो, एउटा मकैको पढ्नु पऱ्यो, एउटा कुल खाद्यान्न बालीको पढ्नु पऱ्यो, त्यसो अर्को तपाईँले मसुरको पढ्नुहुन्छ त अनि तोरीको, यसरी यति पढ्नु है। डाटा हामीसँग यति नै छ, त्योभन्दा बढी डाटा छैन मन्त्रालयले निकालेकोमा। अब यसमा तोरीको हामीले चाहिँ हेर्दा अप्सन एउटा 27.8 छ, एउटा 23.14 छ, एउटा 22 छ, एउटा 13.01 छ होइन। त्यसपछि तपाईँहरूको चाहिँ अब हाम्रो अप्सन के छ साथीहरूले भनेको चाहिँ डी मान्नु भएको छ होइन। तरकारीको कति छ भन्ने चाहिँ निकालेको छैन है डाटा। योभन्दा पहिला चाहिँ 73 भएको चाहिँ देखिन्थ्यो, अहिलेकोमा तरकारीको भनेर निकालेको छैन। हाम्रो एजिटिपीमा धानको योगदान 13.6 छ, यस्तो हो यो 78-79 को डाटा है, 79-80 को होइन। हामीले जति पनि यहाँ डाटा पढिरहेछौँ सबै 78-79 को पढिरहेछौँ, 79-80 को डाटा नै आएको छैन। त्यो चाहिँ अर्को असार साउनमा आउँछ। 79-80 को डाटा चाहिँ तपाईँहरूलाई 81 सालको साउनतिर आउँछ बल्ल। कृषि डायरीले थोरै निकाल्छ वैशाखमै, मन्त्रालयले फुल डाटा कहिले निकाल्छ भन्दा 81 सालको साउनमा निकाल्छ। कुन डाटा? 79-80 को डाटा। त्यही भएर अहिले अब तपाईँले यो साल जति पनि इक्जाम हुन्छन् असारसम्म आउने असारसम्म सबै 78-79 डाटा पढेर बस्ने ल। अब म जान्छु, यहाँ धेरै साथीहरूले मिलाइसक्नु भएको छ 13.10 है, तोरीको चाहिँ 13.10। अब यहाँ सबै अप्सन मिल्ने छन् है। फेरि पमा 27.8 छ, यो धानको धानको प्रतिस्थापन बिउ दर बिउ प्रतिस्थापन दर अथवा एसआरआर भन्यो भने 27.8 छ भन्ने। 23.14 भन्यो भने कुल खाद्यान्न बालीको एसआरआर कति छ भनेको त्यो 6 वटा बालीको 23.14 ग तपाईँको 22 छ, तपाईँको चाहिँ यो गहुँको 22 भनेको चाहिँ गहुँको। अब बाँकी तपाईँको मकैको रह्यो मसुरोको रह्यो। मकैको ठ्याक्कै तपाईँलाई चाहिँ तोरीसित मिल्न मिल्न जान्छ 13.83 मकैको छ, 13.01 चाहिँ तोरीको छ। त्यही भएर 13 सम्झिनु भयो भने 13 तोरीको पनि हो मकैको पनि हो, बाँकी उता पछाडिको चाहिँ हेर्नुहुन्छ। तोरीको भन्दा मकैको थोरै धेरै छ भन्ने बुझ्नु होला। र एउटा लास्ट बाँकी रह्यो मसुरो 5.66, मसुरोको चाहिँ 5.66 है। यसरी यसलाई हेर्नुहोस्। यस्तो छ, अब असोजमा इक्जाम हुने भनेपछि हामीले चाहिँ 78-79 को डाटा नै पढ्नुपर्छ। धानको चाहिँ सुरुकै 27.8 छ है धानको। अब गुरुजी सुपको समग्र फलफुल बालीको उत्पादक त भन्नु पर्यो, सुपको त म सुपको पढाउँछु भनेको छु। तपाईँहरूले मसँग आज क्वेसन सुपका डाटा यो के कति केही नभन्नुहोस्। मैले एक दिन तपाईँ सबैलाई राखेर सुप र नेपालको डाटा पुरै क्लासै लिन्छु, यो क्वेसन नै कि अर्को छुट्टै 2-3 दिन गरेर त्यही बेलामा तपाईँलाई मजाले त्यहीँ सुन्नु होला, त्यहीँ धेरै डाटा छन् त्यही पढाउँदा। बाँकी अब त्यतातिर नजाउँ। एजिडिपी र जिडिपी फरक हो भन्नुभएको छ, फरकै हो नि। जिडिपीभित्र एजिडिपी आउने हो कि। टिकारामजीले धानको उत्पादक त चाहिँ 27.87 भन्नुभएको छ। यस्तो छ, मैले यही हेरिदिउँ तपाईँहरूलाई कति छ भन्ने धानको देखिहालिन्छ। एक मिनट वेट गर्नुहोस् है, फेरि यहाँ सर सर नभन्नु होला।
हेर्नुहोस् है, यो एक्चुअल डाटा यही हो। तपाईँलाई मैले जुन पढाएँ 24.67 भन्ने आर भनेर लेखेको छ नि, यो रिभाइज गरेको, मतलब यो मेन डाटा, यो नेपालको जिडिपीमा एजिडिपीको डाटा, यो एग्रिकल्चरको डाटा भनेपछि 24.67, 24.12 भनेको छ यो। 24.12 भनेको 79.9 प्रोजेक्सन गरिएको, यो तपाईँको चाहिँ प्रायः यो अनुमानित गरिएको छ। अब यो हुन्छ कि हुन्न भन्ने चाहिँ अर्को साउन्ड कुर्नुपर्छ है। अब त्यसपछि एकचोटि यहाँ धानको सोध्नुभयो, त्यही भएर कहिले काहीँ मैले म हामी पनि कन्फ्युज हुन सकिन्छ डाटा हेर्दा, म हेर्दैछु यहाँ। नआत्तिनु होला, टाइम छ, मैले यहाँ तपाईँलाई भ्याउँछु नै, आज नभ्याउने भोलि पर्सि भ्याइन्छु मजाले। तपाईँले फेरि एकछिन चाहिँ यो अप्सन म्यासेज नगर्नु भनेपछि गरिहाल्नुहुन्छ, म हेर्दैछु यहाँ एकछिन। तपाईँलाई सही डाटा देखाउनु पनि मेरो कर्तव्य हो नि त। भनेको टाइममा फेरि भेटौँ न, यही त समस्या छ। यसलाई म हेर्छु है, आज हेर्नु भ्याइन, यो हेर्दा एकछिन टाइम लाग्छ, भोलि यसलाई हेरौँला। होइन ठिकै छ, हेरौँला। यस्तो छ, अब एसआरआर हेर्नुभन्दा पनि तपाईँहरूको यहाँ मन्त्रालयले निकालेकै डाटा छ, त्यसैले आधिकारिक मान्ने हो एसआरआर। एसआरआर होइन, एसआरआर त त्यही नै हो, त्यसमा कन्फ्युज छैन एसआरआरमा। त्यो मैले भनिसकेँ अर्जुनजी, 24.67 हो। यो कता पाउँछ भन्नुभएको छ धन बस्नेजी, त यो तपाईँले हेरेर साथ दिनु, यो त 200-400 पेजको छ, यो नोटै हेर्नु होला। एसआरआरमा समस्या छैन, एसआरआरमा त तपाईँहरूले हाम्रो 249 भन्नुभएको छ, भए भर्खर भेट्न सकिन्छ एसआरआरको त। मैले त्यो एसआरआरको यही हो, तपाईँले हेर्नुभयो भने है, हेर्नुहोस् है, अब एसआरआर छ है, यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो सिड ब्यालेन्स हो, एसआरआर सिड रिप्लेसमेन्ट रेट। धानको हेर्नुभयो भने 24.87 रहेछ, मैले 6.7 लेखेको छु, 8.6, त्यो ठिक छ हाम्रो साथीले भनेको चाहिँ। मेचको 13.83 ठिक छ, 22 गहुँको छ, सिरियलको 24.1 छ, 5.6, 13.0 ठिक छ है, ओके। अब हामी जाउँ हालसम्म नेपालमा, हालसम्म बडशङ्कर जात कतिवटा उन्मोचित गरिएको छ भन्ने 13 नम्बरको क्वेसन है। अब एउटा हामीसँग छ तपाईँहरूको 9, 10, 11, 12,
ल एन्सर हेरौँ त साथीहरूको। यसमा अब साथीहरूको एन्सर आइरहेको छ है, ठिक छ। धेरै इकोनोमिक सर्वेको डाटा पढ्नु परेन भन्नुभएको छ, इकोनोमिक डाटा त्यति भेल्यु गर्दैन किनभने त्यो चाहिँ ठ्याक्कै यही हो भन्ने छैन, तर हेर्नुहोस् भन्छु मैले, किनभने लोकसेवा तयारी गर्ने मान्छेले हेर्नुपर्छ, नहेर्ने भन्ने केही पनि होइन। तर अहिलेसम्मका क्वेसनको प्याटर्न हेर्दाखेरि सोधेको देखिँदैन है इकोनोमिक सर्भेतिर, खासै हाम्रो नेपालको कृषिको लोकसेवाको क्वेसन बनाउने मान्छेले इकोनोमिक सर्भे कमै हेर्छन्। अहिलेसम्मको क्वेसन हेर्नुभयो भने मलाई लाग्छ मधेस प्रदेशमा मात्रै पर क्यापिटा इन्कमको बारेमा सोधेको, बाँकी कुनै पनि तपाईँको चाहिँ इकोनोमिक सर्भेको एउटा पनि क्वेसन आएको छैन। ल, नेपालमा हालसम्म वर्णशंकर जात कतिवटा उन्मोचित गरिएको छ भन्ने, तपाईँहरूलाई विशेष गरी चाहिँ म तिनवटा कुरा भन्छु। एउटा हामीले के बुझ्नुपर्छ भने उन्मोचित भन्ने बुझ्नुपर्छ, एउटा तपाईँहरूको चाहिँ अर्को दर्ता भन्ने बुझ्नुपर्छ, अर्को पञ्जीकरण भन्ने बुझ्नुपर्छ। साथसाथै अझै दुईवटा कुरा के पनि बुझ्नुपर्छ भन्दा, एउटा तपाईँहरूले ओपी भेराइटी भन्ने के हो, अर्को हाइब्रिड भन्ने के हो भन्ने बुझ्नुपर्छ। अब म एकचोटि पहिला ओपी र हाइब्रिडमा जान्छु। हाइब्रिड भनेको तपाईँले के बुझ्नुहोस् भन्दा, दुईवटा छुट्टा छुट्टै माउलाई क्रस गराएर एउटा अर्को एउटा फर्स्ट जेनेरेसनको हामीले चाहिँ विकास गरिन्छ। र हाइब्रिड जहिले पनि के हुन्छ भन्दा, त्यो जेनेरेसन पछि त्यो बिउलाई फेरि तपाईँले लगाउनु भयो भने त्यही जेनेरेसनको चाहिँ गुण आउने जेनेरेसनमा हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यही भएर हाइब्रिड बिउ चाहिँ जहिले पनि नयाँ लगाउनुपर्छ भन्ने भनिन्छ है, किनभने दुईवटा माउबोटको क्रस गराइन्छ र एउटा नयाँ निकालिन्छ, अनि त्यो गुण दुइटै माउबोटको आउँ तपाईँहरूको चाहिँ अर्को जेनेरेसनमा आउँछ भन्ने ग्यारेन्टी हुन्छ। यो भयो। अब ओपी भेराइटी भनेको तपाईँले हेर्नुभयो भने जस्तै अरुड दुई छ, त्यो ओपी भेराइटी हो, भनेको तिनीहरू चाहिँ प्राकृतिक रूपमै आफै प्रसेचित हुन्छन्। हाइब्रिडमा चाहिँ हामीले ह्यान्ड पोलिनेसन गर्नुपर्छ, तिनीहरू चाहिँ आफै प्रसेचित हुन्छन्। जस्तै मकैमा अरुड दुई भन्नुहोस्, मनकमाले जे भने पनि भाले तपाईँको टसल हुन्छ, पोती सिल्क हुन्छ, अनि त्यो दुइटामा तपाईँले ह्यान्ड पोलिनेसन गर्नुहुन्न नि त, त्यहाँ या किराले पोलिनेसन गरिरहेको हुन्छ, या भमराले गरिरहेको हुन्छ, या मोरीले गरिरहेको हुन्छ, या हावाबाट हुन्छ, होइन? भने प्राकृतिक रूपमै पोलिनेसन भएर भएर तपाईँहरूको चाहिँ जुन बिउहरू बन्छन् त्यसलाई चाहिँ हामीले ओपी भेराइटी भनिन्छ। अब हाइब्रिड भनेको दुईवटा छुट्टै माउ ल्याएर क्रस गराएर जुन जेनेरेसन निकालिन्छ, जसको अर्को जेनेरेसनमा चाहिँ त्यो दुईवटा माउबोटको गुण कस्तो के आउँछ भन्ने ग्यारेन्टी हुन्न, त्यसलाई चाहिँ हाइब्रिड भनिन्छ। यहाँ यो बुझ्नु है। अब त्यसपछि हामीसँग चाहिँ त्यो यति भइसकेपछि हाम्रो कानुनी रूपमा के छ भन्दा, भेराइटीहरूलाई चाहे हाइब्रिड चाहे तपाईँहरूको चाहिँ ओपी भेराइटीहरूलाई एउटा सिस्टममा राख्नुहुन्छ, कला उन्मोचित भन्ने, कला पञ्जीकरण भन्ने, कला दर्ता भन्ने भन्ने चाहिँ एउटा फेरि कानुनी रूप छ नेपालमा। अब जति पनि जात हाम्रो नेपालमा विकास गरिन्छ, तिनी जातहरूलाई नार्कले विकास गरिएका जातहरूलाई अथवा नेपालमा जसले पनि विकास गर्छ तिनी जातहरूलाई चाहिँ प्रायःसो हामीले चाहिँ ओपी भेराइटीहरूलाई उन्मोचित भनेर सिफारिस गरिन्छ। तपाईँले यसो कृषि डायरी हेर्नुभयो भने पछाडि अरुण दुई भनेको छ, तर पोस्टमा केही पनि लेखेको छैन भने बुझ्नुहोस् कि यो उन्मोचित हो, नेपालले आफै विकास गरेको जात हो भन्ने बुझ्नु पर्यो। सेकेन्ड हाम्रो चाहिँ एउटैमा राखिदिन्छु मैले, सेकेन्डमा पञ्जीकरण र दर्ता भन्ने छ। धेरै जसो जति पनि हाइब्रिड जातहरू बाहिरबाट आयात गरिन्छ तिनी सबै पञ्जीकरणमा हुन्छन् है, क्लियर? जति पनि हाइब्रिड जातहरू बाहिरबाट आयात गरिएका छन् तिनी सबै पञ्जीकरणमा छन्, र नेपालमा हाइब्रिड जातहरू विकास गरिएका पनि कति जातहरू पञ्जीकरणमै राखिएको छ, कोही जात फेरि दर्ता भनेर पनि राखिएको छ। अनि अर्को फेरि जति पनि स्थानीय जातहरू छन् प्रायःसो तिनलाई फेरि हामीले चाहिँ के गरेर राखेका छौँ भन्दाखेरि दर्ता भनेर पनि राखिरहेछौँ। त्यही भएर पञ्जीकरण र दर्तामा चाहिँ विदेशबाट आयात भएका वर्णशंकर जातहरू अनि नेपालमै विकास गरिएका वर्णशंकर जात, त्यही नेपालकै स्थानीय जातहरूलाई पञ्जीकरण र दर्ताभित्र राखिन्छ। अनि तपाईँहरूको चाहिँ उन्मोचित भनेपछि नेपालले आफै विकास गरेका जातहरूलाई उन्मोचित वर्गमा राखिन्छ है, यो चाहिँ बुझ्नु पर्यो। अब यसमा खास नेपालमा कतिवटा वर्णशंकर जातहरू विकास गरिएको छ भन्नुभयो भने, नेपालमा अहिलेसम्म 19 वर्णशंकर जातहरू विकास गरिएको छ। तपाईँहरूको 10 मकैका छ, 2 धानका छन् 10, 2, 12, 3 गोलभेडाको छन् 15, 2 काँक्रोको छ 17, 2 चाहिँ तपाईँहरूको
आलुको छ, टिपिएस 1 र 2 गरेर टोटल 19 वटा छन् हामीसँग। तपाईँले कृषि डायरीमा 17 वटा भेटाउनुहुन्छ होला होइन, तर 19 वटा हो खास। त्यसमध्ये उन्मोचित कतिवटा गरिएको छ भन्दा 10 वटा गरिएको छ, सेकेन्ड हो यहाँ एन्सर। यो 10 वटामा 8 वटा मकैको छ, 2 धानको छ, भन्दिनाथ वान्द्रतिर गर्दा तपाईँहरूको 10 वटा यहाँ भयो। बाँकी सबै दर्तातिर छन् है, दर्ता पञ्चीकरण गरेर 9 वटा उतातिर छन्, यसरी बुझ्नु पर्यो। हाइब्रिड जात मात्रै पञ्जीकरण गर्ने हो भन्नुभएको छ, होइन, कोही कोही जात तपाईँहरूको चाहिँ धेरै जसो हाइब्रिड जातलाई पञ्जीकरण गर्छ अनि स्थानीय जातहरूलाई चाहिँ दर्ता गरेको भेटिन्छ है। दर्ता र पञ्जीकरण एउटै हो कि भन्नुभएको छ, अब लगभग लमसम एउटै हो भनिदिनुहोस्। अब तपाईँलाई यसो छुट्याउँदाखेरि प्रायः जसो स्थानीय जातहरूलाई चाहिँ पञ्जीकरणमा भन्दा दर्तामा राखेको हुन्छ, अनि नेपालले विकास गरिएको अथवा बाहिरबाट विकास गरिएका जातहरूलाई पञ्जीकरणमा राखिन्छ। अठार थिएन, 19 नै थियो सन्तोषजी, हाम्रो सन्तोष बहादुर विकास। मैले भनिहालेँ, 8-10 वटा मकैको छ, 2 धानको छ, 3 गोलबेडाको छ, 2 काँक्रोको छ, 2 आलुको छ, 19 त भयो। ओके, 14 हाल नेपाल सरकारले रासायनिक मलमा कति प्रतिशत अनुदान दिँदै आइरहेको छ हेर्नुहोस् है। नेपाल सरकारले समग्र हामीले चाहिँ रासायनिक मल ल्याउने 3 हो, डिएपी, युरिया, पोटास, त्यो 3 एभरेजमा नेपाल सरकारले कति प्रतिशत अनुदान दिन्छ भन्ने छ होइन। अब एउटा छ 70.82, एउटा 64.85, एउटा 59.04, एउटा 56.09। के छ तपाईँहरूले यसमा एन्सर के हान्नुभएको छ? सी हान्नुभएको छ कति साथीहरूले, ए हान्नुभएको छ, बी हान्नुभएको छ, बिउ सिफारिस एसोसिएसनले गर्छ कि नार्कले भन्नुभएको छ। यस्तो छ हेर्नुहोस्, बिउ सिफारिस एसोसिएसनले गर्छ कि नार्कले भन्दा पनि समग्र बिउ बिजन गुणस्तरको काम चाहिँ एसोसिएसनले गर्छ, प्रविधिको विकास चाहिँ नार्कले गर्छ, यसरी बुझ्नु पऱ्यो। सिफारिस तपाईँको क्वेसन चाहिँ अलि बुझिएन, अनुमोदन चाहिँ फेरि बिउ बिजन राष्ट्रिय बिउ बिजन समितिले गर्छ। क्वेसन अस्पष्ट भयो है तपाईँको, धेरै साथीहरूको एन्सर चाहिँ सी देखेँ मैले, र कतिको ए पनि भेट्यो, बी पनि भेट्यो, एन्सर चाहिँ हाम्रो सी नै हो, 59.04। र पहिला यो कहिले गरेछ भन्दा 2079 साल 11 महिना 26 गते नेपाल सरकारले एउटा निर्णय गरेका छ। त्यसमा अर्थ मन्त्रालयले के भनेको छ भन्दा, यो रासायनिक मलमा दिँदै आएको अनुदान चाहिँ घटाएर 50% झार्ने भनेर निर्णय गरिदिएको छ। कर्मश यो 50% झार्छ अब कृषि मन्त्रालयले, अहिले 59 झार्यो, त्योभन्दा पहिला चाहिँ 70.82 थियो है कको। 79 साल 11 महिना 26 गते अगाडिसम्म 70.82 थियो, त्यो निर्णय भएपछि 79.04 भनेर चाहिँ 11 महिना 29 गते चाहिँ एउटा परिपत्र गरेको छ मन्त्रालयले। त्यसमा चाहिँ 59.04 भनेर लेखेको छ है, तर यो अर्थ मन्त्रालयले चाहिँ 50 झार्ने भनेको हुनाले अब आउने सालहरूमा 50 पुर्याउँछ। फिर्ता भएको भन्ने त सुन्नमा आएको छैन है, मलाई सुन्नमा आएन दिपेनजी फिर्ता भयो भन्ने, अब हल्लामा चाहिँ होला त्यस्तो चाहिँ भेटिन्छ। 15 अब 80-81 को लागि नेपाल सरकारले मध्यम धानको मूल्य प्रति क्विन्टल कति रुपियाँ तोकेको छ 80-81 को लागि है? 3128, 3198, 3351, 3362। र अहिले धानको तपाईँको चाहिँ यो धानको 15 उसमा नारा पनि थियो होला, त्यो धानको नारा पढेर जानुभयो होला, जानु होला है। र यसमा पनि धेरै साथीहरूले चाहिँ डबल लक मिलाउनु भएको छ, डिडी भन्नुभएको छ, कोही बिए भन्नुभएको छ, यसरी भएन साथी हो, यो इक्जाम आउने बेलामा यस्तो कन्फ्युज भएर पढेर काम छैन। यसको एन्सर चाहिँ 3362 हो अहिले होइन,
3362 एम छ, त्योभन्दा माथि हेर्नुभयो भने तपाईँले 3198 जुन छ त्यो चाहिँ मोटाइ धानको, यही सालको धानमा दुईवटाको मूल्य तोकिन्छ, एउटा 3198 मोटा, एउटा मध्यम। 3198 मोटाको सोध्यो भने 3198, 3362 मध्यमको, अनि उता कमा हेर्नुभयो भने 3128 यो चाहिँ मध्यम धानकै, 7980 हो। अनि अर्को तपाईँको चाहिँ गहको 3151 भन्ने, यो गहको। अब यो त यस्तो क्वेसन भयो। तपाईँलाई अर्को क्वेसन के आउन सक्छ भन्दा उखु क्वेसन हुन सक्छ होइन, त्यसपछि अझ अर्को क्वेसन के सुन्न सक्छ भने 7980 सालभन्दा 8081 चाहिँ मध्यम धानको कति रुपियाँ बढाएर मूल्य तोकिएको छ भनेर क्वेसन सोध्नुहोस्। अब यो घटाउनु पर्छ तपाईँहरूले, मैले घटाएको छैन। क्वेसन चाहिँ इक्जामिनरले यसरी काट्छ क्वेसन भनेर तयारी गर्ने हो, न कि यहाँ जे क्वेसन छ त्यो पढेर जान्ने हो। पास हुने मान्छे जहिले पनि एक्स्ट्रा हुन्छ, उहिले एक्स्ट्रा पढेर जानुपर्छ कि, त्यही भएर यसमा यसरी पनि त क्वेसन आउनु सक्छ भनेर पढ्नुहोस् है। बाँकी तपाईँहरूको चाहिँ र यो तपाईँहरूको एकजनाले कतिले क्वेसन सुन्नु भएको थियो, यो न्यूनतम समर्थन मूल्य कसले तोक्छ भन्ने सुन्नुभएको, त्यो चाहिँ नेपाल सरकारले तोक्छ है। कृषि मन्त्रालयको सिफारिसमा मन्त्री परिषदमा त्यो जान्छ र मन्त्री परिषदले नै तोक्ने है, भनेको नेपाल सरकार भन्छ त्यसलाई। डाटा छ त्यसलाई हेर्नु होला। उन्मोदन र उन्मोचन भनेको एउटा, उन्मोचन भनेको उन्मोदन भन्ने हुन्न। अब यस्तो छ, जलवायु कृषि अनुकूल कृषि मैत्री प्रविधिको उत्पादनमा वृद्धि हो कि नारा, ठिक छ गुड छ हो, यो हेरेर पढेर जानु होला रोमनजी। मोटा धानको त्यहाँ नोटमा छ हेर्नुहोस्। रासायनिक मल खरिद नियम, रासायनिक मलमा चाहिँ के हुन्छ भन्दा वितरक र विक्रेता भन्ने हुन्छ। वितरक चाहिँ खरिद गर्ने, नेपाल सरकारले खरिद गर्छ, विक्रेता स्थानीय हो, त्यही भएर नियमन गर्ने निकाय त तपाईँको नेपाल सरकार, सङ्घ सरकार नै हुन्छ। अब तर विक्रेतामा नियमन गर्ने फेरि तपाईँहरूको चाहिँ को हुन्छ भन्दा स्थानीय सरकार हुन्छ, प्रदेश सरकारको रोल हुन्न है, प्रदेश सरकारको कम रोल हुन्छ रासायनिक मलमा, सङ्घ सरकारको स्थानीयको सबैभन्दा बढी रोल छ। होइन यो सुनिताजीले सोधेको एमएसपी र अनुदान जोडेर भनेको होइन, एमएसपी र अनुदान जोडिने चाहिँ उखुमा मात्रै हो, 540 चाहिँ एमएसपी हो, 70 रुपियाँ चाहिँ अनुदान हो, जसले जति बिक्छ प्रति क्विन्टल 70 रुपियाँ दिन्छ। अनि त्यसरी 610 रुपियाँ छ उखुमा, गहुँमा र धानमा त्यस्तो हुँदैन। नारा याद छैन है मैले, नारा त तपाईँले गुगलमा खोजेर अहिले 80 सालको धानको नारा भनेर पढ्नुहोस् न, त्यो त त्यसलाई समस्या छैन, त्यस्ता क्वेसन सोध्ने होइन हामीलाई, स्मार्ट बन्नुहोस्। मेरो भाषा फेरि यो सरले यस्तो भन्नुभयो नभन्नु होला मोहजी, स्मार्ट बन्नुपर्छ जहिले पनि, त्यो चाहिँ तपाईँले चाहिँ मोबाइल होला पक्कै एन्ड्रोइड, त्यहाँ गुगलमा सर्ट सर्च गर्नुहोस् यो सालको नारा, त्यहीँ दिन्छ। शाखा र महाशाखा कुन हो भन्नुपर्छ, अब के को हो यो शाखा र महाशाखा भन्नुपर्छ। कृष्ण जोशीले कति पर्सेन्टेजमा पानी भन्न सकिन्छ भन्छ, बुझिनँ मैले कृष्णजीको। ओके ल, अब आजलाई मैले यति गरेँ क्वेसन होइन, किनभने मैले तपाईँलाई आज र भोलि अलिक हाम्रो अडिट चलिरहेछ, त्यो भएको हुनाले चाहिँ मैले टाइम दिन सकेको छैन। बिहान फेरि हाम्रो चाहिँ क्लास हुन्छ है, हर्टिकल्चरको बिहान क्लास हुन्छ, कति बजे भन्नु, 6 बजेतिर क्लास सुरु गर्ने हाम्रो रेगुलर ग्रुपमा चाहिँ, जति रेगुलर ग्रुप हुन्छ बिहान 6 बजे हर्टिकल्चर क्लास है। अडिट भन्ने कुरा मैले एक दिन बुझाउँला तपाईँलाई, यो आउँछ अडिट भन्ने आउँछ, यो स्थानीय सरकार सञ्चालनले 2074 मजा त्यसमा मैले बुझाइदिन्छु है, अडिट के हो कसले गर्छ भन्ने क्वेसन छ। अब आफै खोजी गर्ने कृषकलाई के भन्नुहुन्छ, सुदीप बोराले भन्नुभएको छ, हाम्रोमा 4 जना मान्छे छौँ, मैले सेवा र हर्टिकल्चर मात्रै पढाउने हो, त्योभन्दा अरू मलाई चाहिँ आजकल अपडेटै हुन्न, त्यही भएर मेरो आन्सर, मेरो चाहिँ एन्सर मैले दिएँ भने पनि मैले त्यो एन्सर सही दिन्छु कि गलत दिन्छु थाहा हुन्न है, मसँग 2टाको मात्रै आजकल अपडेट हुन्छ, किन हामी मैले पढाउने नै 2टा सब्जेक्ट हो, कमान्डोको होइन, कमान्डोको यही टाइम हो तपाईँको 6 बजे, किन भन्दा 7 बजे पढाउँ हुँदाखेरि हाम्रो होटेल बन्द हुन्छ खाना खाने, त्यही भएर मैले 6 बजे राख्छु क्लास मेरो, अब अरू सरहरूको आफ्नो अनुकूलले राख्नुहुन्छ,
बिहान चाहिँ अब 6 बजे भन्दा यता उठ्न पनि सकिन्न, 6 बजीतिर राखौँ। हर्टिकल्चरको साँझ कमान्डो नै हुन्छ, दुइटा लगातार पढाउन सकिन्न साँझमा, किन भन्दा ती 2-3 घन्टा बोल्न गाह्रै हुन्छ। नार्को मलाई थाहा भएन है, मिनिमम सपोर्ट प्राइस तोक्ने भनेको चाहिँ हाम्रो माछाका शाखा त अब ठ्याक्कै हेर्नै पर्छ। हेर्नुहोस् प्रेमजी, तर त्यस्तो भयो, त्यो क्वेसन सोध्दैन, तिनी क्वेसन दिएर तपाईँ जाँदैन, कसले तोक्छ भनेर आयो भने सिधा नेपाल सरकार। सुगर क्यानको 590 होइन, 540 र 70 गरेर 610 हो है, नजुकिनु होला। ओके ल, मर्निङ 5:30 नगरौँ, 6 बजे गरौँ, 6 बजे बिहान म भनिदिन्छु है। बालीको एचडिपीमा योगदान कति छ भन्ने त नोटमा छ त, तपाईँको 65.9 छ, मजाले छ नोटमा। ओके ल, आजलाई छुट्टी है, 70-99। कस्तो भयो, यही तरिकाले पढाउँदा ठिक छ साथी हो? यस्तो सहकारीले धान खरिद गर्दै बापत अब त्यो पिएमएमपीले हेर्छ 1.25 या 2 रुपियाँ प्रति क्विन्टल कति छ, प्रति किलो 2 रुपियाँ छ क्या जस्तो लाग्छ। मै चाहिँ मलाई अहिले रिप्लाई दिने टाइम छैन होइन, यो मैले एमएसपी पढाउँदैन, एमए मिनिमम सपोर्ट प्राइस र खरिद मूल्य भन्ने एउटै हो भन्नुहुन्थ्यो हाम्रो सरले। मिनिमम प्राइस चाहिँ के को हितमा गरिन्छ भन्दा चाहिँ कृषकको हितमा गरिन्छ, यो तोक्ने भनेकै कृषकको हितमा तोक्ने हो एमएसपी। कीर्ति डाङ्गीले धान मकै कतिको छ भन्नुभएको छ, सबै छ त्यहाँ, मैले चाहिँ राखिदिएको छु त्यो नोटमा, तर यो क्वेसनमा चाहिँ छैन। जसले रेगुलर पढ्नुहुन्छ उहाँको नोटमा छ, तर मैले कमान्डोवाला पढ्ने साथीहरूलाई पनि त्यो सुपको र नेपालको डाटा चाहिँ राखिदिन्छु, भोलि राखिदिन्छु, त्यहाँ हेर्नु होला है। ओके थ्याङ्क यू। ए बाबा, मैले मिनी किट पढाउन, मलाई सेवा र मात्रै तपाईँले चाहिँ मिनी किट चाहिँ एक्सटेन्सनतिर जान्छ, मिनी किट भनेको चाहिँ यो के अरे परीक्षण गर्ने हो, नयाँ निकालेको जातलाई विस्तार गर्ने भन्दा पनि परीक्षण गर्ने हो। धेरैले क्वेसन सोध्नुहुन्छ विस्तार गर्ने के गर्ने, त्यो होइन, सिधा परीक्षण गर्ने हो पहिला, त्यसपछि बल्ल चाहिँ विस्तार गर्ने हो। परीक्षण गरिसकेपछि अब बाँकी चाहिँ एक्सटेन्सनमा सरले जो जो रेगुलर पढ्नुहुन्छ उहाँ पढाइदिनु भयो होला, कमान्डोवाला क्वेसनमा भन्नुभयो होला, मैले पढाउने सेवा र हर्टिकल्चर हो, त्योभन्दा क्वेसन चाहिँ मलाई सोध्नु भयो भने मैले दिने एन्सर भनेका गलत पनि हुन सक्छन् है, किनभने मैले त्यो दुइटा सब्जेक्ट पढाउँदै पढाउँदैन, नपढाएपछि अपडेट भइनँ कि। अब जनकजीलाई के भनेको छु भन्दा, तपाईँहरूले कति बुझ्नुहुन्न क्या, 15 क्वेसन पढेर भएन भन्नुभएको छ। मैले तपाईँहरूलाई जति क्वेसन पढाउने हो 600-600 क्वेसन त राखिदिएको छु त्यहाँ तपाईँहरूको नोटमा, त्यो पढ्नु पढ्दै गर्नु होला। मलाई आज र भोलि काम छ भनेको छु, मेरो त अफिस हो नि पहिलो प्रायोरिटी त, अडिट चलिरहेछ, त्यसपछि मैले तपाईँहरूलाई पढाउँछु भनेको छु 18 गतेसम्म, म 3 दिनमा सक्दिन सक्छु, तर मैले 18 गतेसम्म तपाईँलाई एक्स्ट्रा पढाउँछु भनेको छु। 1000 रुपियाँमा तपाईँले कति धेरैभन्दा धेरै पढाउनु त कोसिस गरिरहेकै छौँ नि। मैले यो होइन कि तपाईँलाई बिचमा 3 दिन पढाएर छोड्छु त भनेको छैन नि। ओके, म कमान्डोमा राखिदिन्छु है, तपाईँहरू चिन्ता नलिनु, मैले तपाईँलाई पढाउँछु, पढाएर इक्जामभन्दा अगाडि हुन्छ। तपाईँहरूले मेरो चिन्ता भन्दा पनि आफूले पढ्ने चिज पढ्नुहोस् के, हामीले पढ्ने चिज त तपाईँलाई सीमित हुन्छ, थोरै पढाउँछौँ, तपाईँले पढ्ने चिजलाई बढी फोकस गर्नुहोस्, सरले कम पढाए यो पढाएतिर ध्यान नदिनुहोस्, नकारात्मकतिर नहेर्नुहोस्, पोजिटिभ सोध्नुहोस्, पोजिटिभ तरिकाले इक्जाम दिनुहोस्, हामीले तपाईँलाई जति सक्छौँ त्यो गर्छौँ है। ओके ल साथी, गुड नाइट, आज भोलि चाहिँ अलिक कम क्वेसन हुन्छन् भनेको छु मैले, अब त्यसपछि म फेरि अलि ऱ्यापिडली जान्छु है। ओके थ्याङ्क यू। यस्तो छ मोहितजी, मैले अरू सब्जेक्ट पढाउँदैन, नपढाएपछि मैले चाहिँ अचल भन्दैन, किन भन्दा अब
पढाउनु त सबै पढाउन सकिन्छ होइन, तर अब आजकल मैले 1-1.5 वर्ष भयो अरू सब्जेक्ट नै नहेरेको, त्यो कारणले चाहिँ म अरू चाहिँ भन्न नसक्ने भएँ कि। हस् थ्याङ्क यू। डाउनलोड सिस्टम भन्दा बाहिर डाउनलोड हुने गरिदिनु भन्नुभएको छ, त्यो चाहिँ फेरि सिस्टमै चेन्ज गर्नुपर्छ, त्यसलाई मैले भन्न सक्दिनँ है कसरी भन्ने। तपाईँलाई कसैलाई त्यस्तो प्रब्लम छ भने मलाई, त्यही त सन्तोषजी, सेवा र बागवानीको अरू सरले राख्नु भएन होला, मैले 1000 वटा क्वेसन राखिदिएको छु, अब एउटा पर्ला नपर्ला मलाई थाहा भएन, मैले राम्रो क्वेसनहरू इम्पोर्टेन्ट क्वेसनहरू एन्सर सहित राख्दैछु, त्योभन्दा मैले अब कति गरौँ। अब किवी र अङ्गुरमा मैले तपाईँलाई उसमा राखिदिइसकेको छु फेसबुकमा, अब मैले यहाँ भन्दिनँ, बाँकी एउटा सरलाई सोधेको छु, उहाँले के भन्नुहुन्छ त्यसपछि फेरि म अपडेट गराउँछु है। ओके, थ्याङ्क यू ल।